नमस्कार भाइ बहिनीहरू, तपाईँहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो युट्युब च्यानलमा तपाईँहरूले नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै भिडियोहरू भेट्टाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँहरू युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरेर हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ र आफ्नो इक्जाममा बडा उत्कृष्ट नम्बर ल्याएर उत्तीर्ण गर्न सक्नुहुनेछ। साथसाथै हाम्रो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्न भने नबिर्सनुहोला। सधैँ चाहिँ म कृष्णदास हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईँहरूलाई कक्षा 8 को नेपाली विषयको यो पाठ 17 हामी एउटै हौँ भन्ने जुन एकाङ्की छ, यो एकाङ्की पढ्न गइरहेको छौँ, पढाउन म गइरहेको छु। त यो हामी एउटै हौँ भनेको एउटा एकाङ्की हो, एउटा नाटक हो। यसमा पात्रहरू छन्, त यी पात्रहरू बीचको जुन कुराकानी छ यसमा यहाँ राखिएको छ। त सुरु गरौँ हाम्रो यो पाठ हामी एउटै हौँ। यो जुन एकाङ्की छ, यो एकाङ्कीका लेखक एकाङ्कीकार मणिक्रमराज शर्मा हुन्। लेखकको बारेमा पनि हामीले जानकारी पाउनुपर्ने हुन्छ। त यस एकाङ्कीका लेखकको हुन् त मणिक्रमराज शर्मा हुन् है। ल अब त्यसो भए सुरु गरौँ। सुस्त सुस्त पर्दा सर्छ, मञ्चमा सफा सुग्घर कोठाको दृश्य छ। एकातिर सोफामा आमा शान्ति र छोरा कमल बसेका छन् भने अर्कातिरको सोफामा बाबु जनक र छोरी विजया बसेका छन्। सबै टिभीमा नृत्यको कार्यक्रम हेर्दैछन्। टिभीमाथि ठुलो ग्लोब राखिएको छ। पर भित्तानिरको टेबलमाथि पानी भरिएको जग छ। कमल आफ्नो ठाउँबाट जुरुक्क उठ्छ र टिभीतिर लाग्छ। कमल टिभी बन्द गर्न खोज्दै भन्छ, यस्तो रद्दी कार्यक्रम पनि हेर्ने? शान्तिले भन्छे, आफ्नो चस्मा झिकेर आँखा पुस्दै। के भन्छे भने, एकछिन बन्द गरे हुन्छ, म पनि नहेर्ने। कमल टिभी बन्द गर्छ र टिभी पुस्न थाल्छ। विजया झिझिँदै भन्छे, छि, किन निभाएको होला? बुवासँग टाँसिएर बुवालाई भन्छे, बुवा खोल्न भन्नुहोस् न दाइलाई, अर्को कार्यक्रम आउने बेला भइसक्यो क्या? अनि जनकले भन्छ फेरि, विजयाको टाउको मुसार्दै भन्छ, ल ल कमल टिभी खोल, बहिनी भन्छे अब राम्रो कार्यक्रम आउँछ रे। अनि कमलले सम्झे जस्तो गरेर जोसिलो पाराले भन्छ, बुबा बरु अस्ति विद्यालयमा खेलेको परिचय खेल खेलौ न, हुँदैन? अनि बुवा जनकले भन्नुहुन्छ, सोफाबाट उठेर कमलका पिठ्युमा धाप मार्दै भन्नुहुन्छ, ठिक बन्यौ कमल, हामी सबै मिलेर परिचय खेल खेल्ने। विजयातिर हेरेर भन्नुहुन्छ, कसो विजया? अनि विजयाले भन्नुहुन्छ, आहा, परिचय खेल खेल्न क्या मजा आउँछ, बुबा खेल सुरु गर्नुहोस् न। अनि जनकले भन्छन्, पाले पालो सबैलाई हेर्दै भन्छन्, सुरु गर्ने हो त? अनि सबैजना भन्छन्, हो सुरु गर्ने। अब जनकले चाहिँ शानसँग सोफामा बस्दै भन्छन्, लौ त अब म परिचय खेल सुरु गर्छु। यस खेलमा प्रत्येकले आफ्नो छोटो परिचय दिनुपर्छ। कमलतिर औल्याएर भन्छन्, ल पहिला तिमी आफ्नो छोटो परिचय देऊ। कमल अलि पर जान्छ र दुवै हात जोडेर उभिन्छ। अनि कमलले भन्छ हात जोडेर, मेरो नाम कमल हो, म केटो हुँ। विजया मस्किँदै उठ्छे र कमलका छेउमा उभिन्छे। अनि विजयाले पनि हात जोडेर भन्छे, मेरो नाम विजया हो, म केटी हुँ। शान्ति हाँस्दै विजयाका छेउमा जान्छिन् र उभिन्छिन्। अनि शान्तिले पनि हात जोडेर भन्छिन्, मेरो नाम शान्ति हो, म महिला हुँ। जनक लामा लामा पाइला चालेर शान्तिका छेउमा पुग्छन् र उभिन्छन्। अनि जनकले हात जोडेर भन्छन्, म जनक हुँ, म पुरुष हुँ। कपाल कन्याउँदै अब के गर्ने? हो, रेलगाडी हाँक्ने। जनकको मुखबाट रेलको लामो सिट्ठी बजाउँछन् र छ्याक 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 छ्याकको स्वर निकाल्दै अघि लाग्छन्। अरू उनीबाटै तानिएको झैँ गरी पछि पछि हिँड्छन्। कमलले भन्छ, रेलगाडी रोक्नुहोस् बुवा, त्यता पुल भत्केको छ। अनि विजयाले भन्छे, नरोक्नुहोस् बुवा, त्यस पुलको मर्मत भइसकेको छ। जनक उही सुरमा हिँडिरहन्छन् र टिभीको छेउमा पुगेर अडिन्छन्। अनि जनकले चाहिँ टिभी माथिको ग्लोब फनन घुमाएर एक अर्कालाई हेर्दै गम्भीर स्वरमा भन्छन्, ऊ केटा, ऊ केटी, ऊ महिला र म पुरुष,
हामी जो जे भए पनि हामी सबै यस भूमण्डलका प्राणी हौँ। यस पृथ्वी नामक सुन्दर बगैँचामा फुलेका फलेका कर्मशील प्राणीवर्ग हौँ। हामीले हाम्रो यो परिचय बिर्सनु हुँदैन। अनि शान्तिले भन्छे, हो त, प्राणीहरूमा हामी सर्वश्रेष्ठ प्राणी हौँ। यो विश्व हामी जस्ता मानवै मानवको उत्तम सङ्ग्रहालय र विशाल भण्डार हो। अनि कमलले भन्छ, विश्वका असङ्ख्य मानवमध्ये हामी नेपाली हौँ। हाम्रो हिमालको विशाल मात छ, बुद्धको शान्त मन छ र भृकुटीको उदार व्यवहार छ। अनि विजयाले भन्छे, नेपालीहरू कोही हिमाल, कोही पहाड र कोही तराईमा बस्छन्। म हाम्रो देशको राजधानीमा बस्छु। शान्तिले स्याबास छोरी भनेर भन्छे। त्यसपछि फेरि जनकले भन्छन्, अब यस परिचय खेलको एउटा चक्र पुरा भयो। के दोस्रो चक्र पनि खेल्ने? सबैजनाले भन्छन्, खेल्ने। पहिला जनक र पछि अरूहरू सोफामा बस्छन्। त्यसपछि जनकले सबैतिर सरसर्ती आँखा दौडाएपछि विजयालाई हेर्दै भन्छन्, अब तिमी आफ्नो थप परिचय देऊ। विजयाले भन्छे, म छोरी हुँ। अनि कमलले पनि भन्छ, म छोरा हुँ। शान्तिले भन्छे, म आमा हुँ। अनि जनकले पनि भन्छन्, म पिता हुँ। विजया, त्यो पानीको जग ल्याऊ त, तिर्खा लाग्यो। अनि विजयाले हस् बुवा भनेर जग ल्याउँछे। जग लिएर जनक गटी पानी खान्छन्। त्यसपछि जनकले पानी खाएर जग राख्दै भन्छन्, हामी जो जे भए पनि हामी सबै मानिसका कलकलाउँदा सन्तति हौँ, सार सौदा वंशज हौँ। अनि शान्तिले भन्छन्, अनि सुखमा हामी उसै गरी सुखी हुन्छौँ र दुःखमा उसै गरी दुःखी हुन्छौँ। स्नेह पाउँदा हाम्रो मन मयूर झैँ प्वाख फिजाएर नाच्न थाल्छ र पीडा पाउँदा कालो बादल झैँ धुम्म पर्छ। त्यसपछि कमलले भन्छ, हामी सबैको रक्तवाहिनी शिरामा जस्तै रातो र तातो रगत बग्छ। हामीलाई चोटपटक लाग्दा एउटै रातो रङको रगत आउँछ, फरक रङको आउँदैन। अनि विजयाले भन्छे, हामी सबैका शरीरमा सेता सेता र दरा दरा हाड अनि करङहरू छन्। जनकले भन्छन्, हामी सबै यस राष्ट्रका जिउँदा र स्वतन्त्र नागरिक हौँ। त्यसपछि कमलले भन्छ, हामी सबै यस राष्ट्रको सीमा रक्षामा तैनात सजग प्रहरी हौँ। अनि शान्तिले भन्छे, हामी सबै यस देशका भक्त हौँ, सच्चा राष्ट्रभक्त। अनि सबैजना मिलेर एउटै स्वरमा भन्छन्, हामी एक हौँ, हाम्रो परिचय पनि एउटै छ। अनि जनक उभिएर हात थाप्दै भन्छन्, म पुरुष हुँ तर म नेपाल आमाको सन्तान हुँ। अनि शान्तिले भन्छन्, जनकको हातमाथि आफ्नो हात राख्दै भन्छन्, म महिला हुँ तर नेपाल आमाकी सन्तान हुँ। त्यस्तै गरी शान्तिले जनकको हातमाथि आफ्नो हात राख्दै भन्छन्, म महिला हुँ तर नेपाल आमाकी सन्तान हुँ। कमलले शान्तिको हातमाथि आफ्नो हात राख्दै भन्छ, म केटा हुँ तर म नेपाल आमाको सन्तान हुँ। त्यस्तै विजयाले पनि कमलको हातमाथि आफ्नो हात राख्दै भन्छे, म केटी हुँ तर म नेपाल आमाकी सन्तान हुँ। सबैले एकैचोटि हामी एउटै हौँ, हामी एउटै हौँ भनेर भन्छन्। अनि जनकले हाँस्दै, अब आजको परिचय खेल यहीँ टुङ्गिन्छ। सबैले मेलैसँग आफ्ना आफ्ना हात निकाल्छन्। अनि विजयाले कर गर्दै भन्छे, दाई अब टिभी खोल्नुहोस् न। अनि कमलले, आऊ सँगै खोलौँ। दुवै हातेमालो गरेर टिभीतिर जान्छन्। जनक र शान्ति सोफामा बसेर प्रसन्न मुद्रामा उनीहरूको क्रियाकलाप हेरिरहन्छन्। पर्दा बन्द हुन्छ र यो पाठको अन्त्य हुन्छ। त हेर्नुहोस्, यो जुन हामी एउटै हौँ भन्ने एकाङ्की छ, त एकाङ्कीबाट हामीले के थाहा पायौँ त भन्दा, हामी नेपालीहरू सबै एउटै हौँ। हाम्रो शरीरमा एउटै रगत, रातो रगत बगेको छ। हाम्रा चाहिँ हाडहरू करङहरू सेता नै छन्। हाम्रो देश विभिन्न जात जाति, विभिन्न भाषा भाषी भएको वासस्थान भएको देश हो। सबैजना मिलेर यहाँ बस्दछन्। हाम्रो नेपाल 4 जात 36 वर्णको साझा फुलबारी हो। यहाँका मानिसहरू एकदम कर्मठ छन्, कर्मशील छन्। त्यसैले हामीले कुनै पनि मानिसहरूलाई रूप रङको आधारमा कालो गोरो भनेर, जातको आधारमा तल्लो जात माथिल्लो जात, बाहुन कामी दम यस्तो भनेर छुवाछुत कहिले गर्नु हुँदैन। किनकि हामी सबै मानिस
समान छौँ, हामी एउटै हौँ भन्ने भाव हामीले आफ्नो हृदयमा, मन मस्तिष्कमा राख्नुपर्छ भन्ने शिक्षा हामी यस पाठबाट पाउँछौँ। त हाम्रो परिचय के हो त? म केटा हुँ कि, म कृष्णदास पो हुँ कि, म सबिना पो हुँ कि भन्दा हामी नेपाली हौँ भन्ने भाव तपाईँको मनमा हुनु पर्यो। म को हुँ त? म नेपाली हुँ, म नेपाल आमाको सन्तान हुँ, मलाई मेरो आमा जस्तै आफ्नो जन्मभूमि पनि प्यारो लाग्छ भनेर यसरी तपाईँहरूले गर्वका साथ भन्न सक्नु पर्यो है। ल त यस जुन पाठ छ यो पाठको शब्द अर्थमा हामी ध्यान दिउँ भाइ बहिनीहरू। अब यहाँ हामीलाई शब्दहरू दिएका छन् र तिनीहरूको अर्थ पनि छ, हेरौँ है। भूमण्डल भन्ने शब्द छ त। भू भनेको पृथ्वी, मण्डल भनेको सतह। त पृथ्वीको जुन सतह छ त्यसलाई भूमण्डल भनिन्छ, अथवा पृथ्वी भनेर भनिन्छ, धरती भनेर पनि भनिन्छ भूमण्डल भनेको। अर्को हेर्नुहोस्, कर्मशील। कर्मशील भनेको चाहिँ एकदम कर्मठ, कर्मवीर, काममा आस्था राख्ने, कडा मेहनत र परिश्रम गरेर कुनै पनि कार्य गर्नेलाई हामी कर्मशील भनेर भन्छौँ। अर्को छ सङ्ग्रहालय। सङ्ग्रहालय भनेको चाहिँ कुनै पनि कुराको भण्डार, कुनै पनि कुरा सङ्ग्रह गरेर राखेको ठाउँ, सुरक्षित तरिकाले राखेको ठाउँ, ढुकुटी भनेको चाहिँ सङ्ग्रहालय हो। त्यस्तै गरिकन अर्को यहाँ शब्द छ माथ। माथ भनेको टाउको, शिर हैन, त्यसलाई हामी भन्छौँ माथ है। ल अब अरू शब्दहरू हेरौँ। सारसौदा। सारसौदा भनेको यो त एकदम फिट एन्ड फाइन, तन्दरुस्त, हृष्टपुष्ट, उत्तम भनेर भनेको। अर्को छ रक्तवाहिनी शिरा। रक्त भनेको रगत, वाहिनी भनेको बग्ने, शिरा भनेको नसा। त रक्तवाहिनी शिरा भनेको रगत बग्ने नसा। ठिक छ। अर्को जाउँ, तैनाथ। तैनाथ भनेको खटिएको, नियुक्त भएको। त नेपाल देशको, हाम्रो नेपालको चाहिँ सीमा कसले सुरक्षा गर्छ त भन्दा आर्मीहरूले। आर्मीहरू चाहिँ सीमामा तैनाथ भएर बसेका छन् भनेको खटिएर बसेका छन्, नियुक्त भएर बसेका छन् भनेर भनिएको है। र अन्तिम एउटा प्रश्न छ, शब्द छ प्रसन्न। त प्रसन्न भनेको चाहिँ के हो त भन्दाखेरि एकदम हर्षोल्लास हुनु, खुसी हुनु, गदगद हुनु हैन, प्रफुल्ल हुनु, हामी भन्छौँ प्रसन्न हुनु। ठिक छ। अब हामी यस पाठका अभ्यासतिर हेरौँ। त 1 नम्बरको अभ्यास के छ भने हामी एउटै हौँ एकाङ्कीका पात्रहरूको संवाद हाउभाउ सहित सस्वर वाचन गर भनेर भनेको छ। तब तपाईँ विद्यार्थीहरू हुनुहुन्छ, तपाईँको कक्षामा साथीहरू हुनुहुन्छ, त एकजना विजया बन्नुहोस्, एकजना कमल बन्नुहोस्, एकजना जनक बन्नुहोस्, एकजना शान्ति बन्नुहोस्, र जुन यो एकाङ्की जुन नाटक हामीले अहिले भर्खर पढ्यौँ हाउभाउ सहित चाहिँ यो नाटक प्रस्तुत गर्नु होला आफ्नो कक्षामा, आफ्नो शिक्षकलाई देखाउनु होला, घरमा पनि चाहिँ आफ्नो आमा बुवालाई यो नाटक देखाउनु होला। ठिक छ। ल अब अर्को चाहिँ अभ्यासमा जाउँ। अभ्यास नम्बर 2 मा हेर्नुहोस्, उत्तर भन भनेको छ। त हामीलाई यहाँ प्रश्नहरू सोधिएको छ। त यी प्रश्नका उत्तरहरू हामी भनौँ। हामी एउटै हौँ एकाङ्की कसले लेखेका हुन् भनेको छ। त हामी एउटै हौँ एकाङ्की चाहिँ एकाङ्कीकार मणिक्रमराज शर्माले लेखेका हुन्। कसले अरे? मणिक्रमराज शर्मा है, मणिक्रमराज शर्माले लेखेका हुन्। अर्कोमा जाउँ। यस एकाङ्कीमा कतिजना पात्र छन्? त यस एकाङ्कीमा 4 जना पात्र छन्। त को तपाईँलाई थाहा छ? जनक, बुवा जनक, आमा चाहिँ शान्ति, अर्को छोरो कमल र एउटा छोरी विजया। त 4 जना पात्रहरू छन्। त्यस्तै अर्को प्रश्नमा जाउँ। स्नेह पाउँदा हाम्रो मन के गर्न थाल्छ भनेर भनेको छ। त स्नेह पाउँदा हाम्रो मन मयूर झैँ प्वाँख फिजाएर नाच्न थाल्छ है। मयूर झैँ प्वाँख फिजाएर नाच्न थाल्छ। ल अर्कोमा जाउँ। कमलले बुवालाई किन रेलगाडी रोक्न अनुरोध गर्यो? किन रेलगाडी रोक्न अनुरोध गर्यो? त कमलले बुवालाई पुल भत्केको छ भन्दै रेलगाडी रोक्न अनुरोध गर्यो हैन। अर्कोमा जाउँ।
अन्तिम प्रश्न छ हेर्नुहोस्, पीडा हुँदा हाम्रो मन कस्तो हुन्छ भनेको छ। त पीडा हुँदा हाम्रो मन कालो बादल झैँ धुम्म हुन्छ भनेर यसरी तपाईँहरूले उत्तर लेख्न सक्नुहुन्छ। ठिक छ। अब अर्को चाहिँ अभ्यासमा जाउँ, हेरौँ। 3 नम्बरको अभ्यास छ, पाठका आधारमा ठिक बेठिक छुट्याऊ भनेको छ। त यहाँ हामीलाई प्रश्नहरू दिएको छ होइन, वाक्यहरू दिएको छ। त कुन वाक्य ठिक हो, कुन वाक्य बेठिक हो हामीले छुट्याउनु पर्नेछ है। ल अब हेरौँ चाहिँ पहिलो वाक्य छ, विजया हाम्रो देशको राजधानीमा बस्छिन्, ठिक हो कि बेठिक? एकदम ठिक हो। विजया चाहिँ हाम्रो देशको राजधानी काठमाडौँमा बस्छिन् है, यो एकाङ्कीमा भनिएको छ। अर्को हेरौँ, हामी सबै यस राष्ट्रको सीमा रक्षामा तैनात सजग प्रहरी हौँ भनेको छ। यो ठिक वाक्य हो कि बेठिक वाक्य हो? यो एकदम ठिक वाक्य हो। त्यही भएर तपाईँले लेख्नु पर्यो ठिक, किनकि हामीले नै हाम्रो देशलाई बचाउने हो कि होइन? अर्कोमा जाउँ, विश्वका असङ्ख्य मानव मध्ये हामी नेपाली हौँ, यो ठिक हो कि बेठिक हो? त ठिक हो। हामी नेपाली त हौँ नि होइन, हामी भारतीय हौँ होइनौँ, हामी अमेरिकन हौँ होइनौँ, हामी रसियन हौँ होइनौँ, हामी नेपाली हौँ है। त्यही भएर यो एकदम ठिक वाक्य हो। अब अर्को अभ्यासमा जाउँ, संक्षिप्त उत्तर देऊ भनेको छ। त हामीले यहाँ प्रश्नहरू दिएका छन्, यिनीहरूको संक्षिप्त उत्तर लेख्नु पर्यो। 3 लाइन 4 लाइन 5 लाइन यसरी तपाईँ जति पनि लेख्न सक्नुहुन्छ है त। त हेरौँ, यहाँ पहिलो प्रश्न छ, कमलले टिभी बन्द गर्न र विजयाले खोल्न आग्रह गर्नुको कारण के हो भनेर हामीलाई यहाँ प्रश्न सोधिएको छ। त तपाईँहरूले उत्तर लेख्न सक्नुहुन्छ, अलिकति संक्षिप्त उत्तर लेख्नु है त। यसरी लेख्न सक्नुहुन्छ कि कमल एक सचेत व्यक्ति थियो, ऊ राष्ट्रिय भावना र एकताको विषयमा बढी जोड दिन्थ्यो। टिभीको कार्यक्रममा उसको विचारको प्रतिनिधित्व भएको थिएन, त्यसैले ऊ कुनै किसिमको फाइदा नहुने कार्यक्रम हेरेर समय बर्बाद पार्न चाहँदैनथ्यो। टिभीमा नृत्य कार्यक्रम आइरहेकाले त्यसबाट कुनै किसिमको उपलब्धि नहुने देखेर कमलले टिभी बन्द गर्न खोज्यो। तर उसकी बहिनी विजया मनोरञ्जन प्रिय थिइन्। उनलाई चाहिँ टिभीमा आउने नृत्य कार्यक्रम मन पर्थ्यो। टिभीमा अर्को कार्यक्रम आउने बेला पनि भएको थियो। तुलनात्मक रूपमा हेर्दा कमलभन्दा विजया कम बौद्धिक देखिन्छन्। यस दृष्टिले उसको मन मनोरञ्जनतर्फ लाग्नु कुनै अनौठो मानिन्न। त्यसै कारण गर्दा विजयाले टिभी खोल्न आग्रह गरी भनेर तपाईँहरूले यसको उत्तर लेख्न सक्नुहुन्छ। अब अर्को प्रश्नमा जाउँ, जनकले मानिसको परिचय कसरी दिएका छन् भनेर भनेको छ। त यसको उत्तर के लेख्न सकिन्छ भन्दाखेरि, जनकले संसारका मानिसहरूको चाहिँ सही रूपमा परिचय दिएका छन्। उनका विचारमा संसारमा भएका मानिसहरू कोही केटा, कोही महिला, कोही पुरुष, कोही केटी छन्। यी सबै अलग अलग देखिए पनि सबै यस पृथ्वीका प्राणी हुन्। यी सबै पृथ्वी नामक सुन्दर बगैँचामा फले फुलेका कर्मशील प्राणी हुन् र हो भन्ने भावना हामी कसैले पनि बिर्सनु हुन्न। हामी उत्तिकै सन्तान हौँ र हाम्रो प्राकृतिक पोसाक पनि समान छ भन्दै जनकले मानिसको वास्तविक र यथार्थ ढङ्गले परिचय दिएका छन्। अर्को जाउँ, शान्तिले विश्वलाई के भनेकी छन् भनेर हामीलाई प्रश्न सोधिएको छ। त शान्तिले विश्वलाई हामी जस्ता मानवै मानवको बडो उत्कृष्ट, बडो उत्तम सङ्ग्रहालय र विशाल भण्डार हो भनेकी छन् भनेर हामीले उसको उत्तर लेख्न सक्छौँ है। ल अब अर्को प्रश्नमा जाउँ, एकाङ्कीमा नेपालीहरूको परिचय कसले के भनेर गराएको छ भनेर भनेको छ। त यस एकाङ्कीमा आएको कमलले विश्वका असङ्ख्य मानवमध्ये हामी नेपाली हौँ, हाम्रो हिमालको विशाल माग छ, बुद्धको शान्त मन छ र भृकुटीको उदार मन छ भनेर नेपालीको परिचय दिएका छन्। साथै उसले हामी सबै नेपाली हिमाली राष्ट्रका चाहिँ जिउँदा र स्वतन्त्र नागरिक हौँ भनेर पनि परिचय दिएका छन्। शान्तिले
नेपाल राष्ट्रको सीमा रक्षामा तैनाथ प्रहरी हौँ भनेर नेपालीको परिचय गराएकी छन्। सबै पात्रले सबै नेपाली एक छन् सबै नेपाली एक छन् भनेर चाहिँ नेपालीको परिचय दिएका छन् भनेर हामीले यसरी उत्तर लेख्न सक्छौँ। ठिक छ। ल अब अर्को अभ्यासमा जाउँ। व्याख्या गर भन्ने अभ्यास छ। त हेर्नुहोस्, हामीलाई यहाँ चाहिँ कविताको केही वाक्यहरू ल्याएर दिएको छ। सरी, यो एकाङ्कीको केही वाक्य यहाँ ल्याएर दिएको छ र यसलाई व्याख्या गर्नुपर्ने छ। यसले भन्न खोजेको कुरा के हो, यसको भाव स्पष्ट पार्नुपर्ने छ है। त हेरौँ, क नम्बरको छ यहाँ वाक्य एउटा, यो विश्व हामी जस्ता मानवै मानवको उत्तम सङ्ग्रहालय र विशाल भण्डार हो भनेको छ। त तपाईँले यसको व्याख्या गर्नु पर्यो भने सुरुमा एकाङ्कीकार को हुन् त, कसले यो एकाङ्की लेखेका हुन् भनेर हामीले खुलाउनु पर्ने हुन्छ है। त अनि बल्ल यसलाई व्याख्या गर्नुपर्ने हुन्छ। त यसरी लेख्नुहोस्, उक्त सुन्दर हरफ मणिक्रम राज शर्माद्वारा लिखित हामी एउटै हौँ नामक एकाङ्कीबाट साभार गरिएको हो। जनकले सम्पूर्ण प्राणीहरूमा मानव जाति नै श्रेष्ठ हो भनेपछि शान्तिले मानव जातिको महानतामाथि प्रकाश पार्दै उक्त अंश भनेकी हुन्। संसारमा थुप्रै मानिसहरूको बसोबास रहेको छ। ती मानिसहरू जात जाति, भाषा भाषी र लिङ्गमा विभाजित छन्। तिनीहरू आपसका लडाइँ झगडामा पनि परिरहन्छन्। तिनीहरू आपसमा लडाइँ झगडा गरिरहन्छन्। तर मानिस एक सचेत प्राणी भएको नाताले उसले उत्तम हुनु राम्रो देखिन्छ। उत्तम आचरणबाट नै मान्छेको पहिचान गर्न सकिन्छ। यस्तै मानिसहरूको समूह संसारमा भेटिन्छ। अनेकौँ ज्ञान राशि भएका मानिसहरू पृथ्वीको गर्भमा भेट्न सकिन्छ। उनीहरूले धरतीको शोभालाई बढाएका छन्। मान्छेले असल असल काम गरेर संसारमा आफ्नो परिचय दिएका छन् भनेर हामीले चाहिँ लेख्न सक्छौँ कि यसरी उक्त हरफले चाहिँ संसारमा धेरै मानिसहरू रहेका छन् र उनीहरूले आफ्नो असल परिचय पनि दिएका छन् भन्ने कुरालाई सशक्त ढङ्गले प्रस्तुत गरेको छ। यसरी लेख्न सक्नुहुन्छ है। अब अर्को हेरौँ, हामी सबै यस राष्ट्रको सीमा रक्षामा तैनाथ प्रहरी हौँ भनेर एउटा व्याख्या गर भनेको छ। त यहाँ पनि त्यही कुरा हो। माथिको सुन्दर एवं भावपूर्ण पङ्क्ति एकाङ्कीकार मणिक्रम राज शर्माद्वारा लिखित हामी एउटै हौँ नामक एकाङ्कीबाट उद्धरण गरिएको हो। शान्तिले आफ्ना सबै परिवारसँग हामी नेपालीहरूको परिचय दिने क्रममा चाहिँ उक्त वाक्य भनेकी हुन्। नेपाली जाति विश्वमै वीर जातिका रूपमा चिर परिचित छ। ठुल्ठुला लडाईँ र देशको गौरव बढाउने काममा नेपालीहरू आफ्नो वीरता र साहस प्रदर्शन गरेको इतिहास अझै पनि ताजै छ। विगतका अनेकौँ सङ्घर्षमा नेपालीहरूले आत्मबलिदान गरेका थिए। हाम्रो देशमा कोही आइलाग्छ भने वा हाम्रो देशमाथि कसैले नराम्रो काम गर्छ भने नेपालीहरू हातमा हात मिलाएर एकताका साथ अगाडि बढ्छन्। हामी नेपालीले हाम्रो सीमाको रक्षाका लागि सधैँ सजग र सचेत भएर भूमिका पुरा गर्दै आएका छौँ। जसरी प्रहरीले आफ्नो कर्तव्य पुरा गर्छ त्यसै गरी हामी नेपालीले आफ्नो देश नेपालको रक्षा गर्दै आएका छौँ र भविष्यमा पनि गर्नेछौँ। हामी कहिल्यै देशको रक्षा गर्ने चाहिँ काममा पछि परेका छैनौँ र हामी पुर्खाले देखाएको बहादुरी र साहस देखाउँछौँ भनेर यसरी तपाईँहरूले व्याख्या विश्लेषण गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन अर्को हेर्नुहोस्, स्नेह पाउँदा हाम्रो मन मयूर झै प्वाख फिजाएर नाच्न थाल्छ र पीडा पाउँदा कालो बादल झै धुम्म पर्छ। यो वाक्यलाई हामीले व्याख्या गर्नुपर्नेछ। त यो वाक्यलाई व्याख्या गर्दा सुरुमा पनि के गर्ने त भन्दा एकाङ्की कसले लेखेको हो र यो जुन वाक्य छ कुन प्रसङ्गमा आएको त्यो लेख्नु पर्यो है। यसरी लेख्नुहोस्, माथि उल्लिखित हरफ एकाङ्की मणिक्रम राज शर्माद्वारा लिखित हामी एउटै हौँ नामक एकाङ्कीबाट साभार गरिएको हो। नेपाली जाति
नेपाली सभ्यता र संस्कृतिका बारेमा कुराकानी गर्ने क्रममा शान्तिले उक्त पंक्ति भनेकी हुन्। हामीलाई कसैले आदर गर्यो वा माया गर्यो भने हामी एकदमै धेरै खुसी हुन्छौँ। यो हरेक मानिसको स्वभाव पनि हो। कसैले हामीलाई माया गर्यो भने हामी भित्रभित्रै खुसीले गदगद हुन्छौँ। मयूरले आफ्नो प्वाक फिजाएर नाचे झै हाम्रो मन पनि फुरुङ्ग भएर नाच्न थाल्छ। तर कसैले हामीलाई दुःख पीडा दियो भने, कोही हामीमाथि आइलाग्यो भने हाम्रो मन खुसी हुँदैन। हामी एकदमै दुखित हुन्छौँ, हामी निराश हुन्छौँ। पीडा वा दुःखको अनुभूति नराम्रोसँग हुने गर्दछ। त्यो आकाशमा कालो बादल मडारिए झैँ मडारिरहनेछ। यसरी माथिको पंक्तिमा मानवीय स्वभावका बारेमा उल्लेख गरिएको छ। यसले मानवीय स्वभावको वास्तविक कुरालाई समेटेको छ भनेर हामीले व्याख्या विश्लेषण गर्न सक्छौँ। अब हामी अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 6 मा हेरौँ के छ भाइ बहिनीहरू। हामी एउटै हौँ एकाङ्कीको मुख्य सन्देश लेख भनेको छ। त यो एकाङ्कीको मुख्य सन्देश के हो त भन्दा, संसारमा मानिसहरू विभिन्न भाषाभाषी, जात जाति, लिङ्गका आधारमा विभाजन भए पनि यस धरतीका सुन्दर प्राणीको रूपमा चिन्न सकिन्छ। मानिस यस धरतीको चाहिँ एकदमै कर्मशील प्राणी भएकाले क्रमकै आधारमा मान्छेको जीवन सार्थक बन्छ भन्ने सन्देश यस पाठले दिएको छ। यस संसारमा सम्पूर्ण मानव जाति एउटै हुन्। त्यसैले देश, जात, लिङ्ग आदिको आधारमा कहिले पनि एक अर्कालाई भेदभाव गर्नुहुन्न, झगडा गर्नुहुन्न भन्ने शिक्षा पनि यो पाठले हामीलाई दिएको छ। यसै गरी हामी नेपालीहरूले आफ्नो देश, आफ्नो संस्कृतिलाई माया गर्नुपर्छ र यस्तै मानिस सदा पूज्य र अमर हुन्छ भन्ने शिक्षा पनि यो पाठले दिएको छ। नेपाल आमाका सन्तान हामी सबै नेपालीले आफ्नो देशको रक्षाका लागि सधैँ लडेर सामना गर्नुपर्छ। निडर हुनुपर्छ, डराउनु हुँदैन। कसैको भेदभाव नराखी देशको इज्जत गर्न सिक्नुपर्छ। देशको सेवामा लाग्नुपर्छ। कर्मशील भएर कडा मेहनत र परिश्रम गरेर आफ्नो देशलाई चाहिँ सर्वोच्च शिखरमा पुर्याउनुपर्छ भन्ने सन्देश पनि यो पाठले हामीलाई दिएको छ। त यसरी तपाईहरुले यसको उत्तर लेख्न सक्नुहुन्छ। त यहाँ भएका सबै प्रश्नका उत्तरहरू मैले भनिसकेको छु भाइ बहिनीहरू। त्यही उत्तरलाई सुनेर तपाईहरुले आफ्नो कपीमा मिलाएर बुझेर लेख्नु होला। अब हामी अर्को अभ्यासतिर जाउँ। शब्द भण्डारको अभ्यास हेरौँ। अभ्यास नम्बर 7 मा छ उल्टो अर्थ दिने शब्द छानेर जोडा मिलाऊ भनेको छ। त यहाँ शब्दहरू छन् र तिनीहरूको उल्टो अर्थ पनि यहाँ दिएको छ। त हामीले छानेर जोडा मिलाउनु पर्यो। हेरौँ, शान्त भन्ने शब्द छ। त शान्त भनेको के हो त? यसको उल्टो के हुन्छ त? अशान्त, हैन? शान्त भनेको एकदम धैर्य भएको, धीरवीर भन्छौँ हामी शान्तलाई। त अशान्त हुनु भनेको धैर्यता नभएको। त यो एक हो भने यो पनि एक। अर्कोमा जाउँ। उत्तम, उत्तमको विपरीतार्थी उल्टो अर्थ के हुन्छ त? अनुत्तम। उत्तम भनेको चाहिँ एकदमै राम्रो, त अनुत्तम भनेको एकदमै बिग्रिएको। ठिक छ? त यो 2 हो भने यो पनि 2 है त। ल अर्कोमा जाउँ। प्रश्न, प्रश्नको उल्टो के हुन्छ त? उत्तर है। त यो 3 नम्बर हो भने यो पनि 3 नम्बर। अर्कोमा जाउँ। बन्द, बन्दको उल्टो अर्थ के हुन्छ त? खुला, हैन? ल बन्दको खुला। त यो 4 नम्बर भयो भने यो पनि 4 नम्बर। यसरी अब अर्को अभ्यासमा जाउँ। हेर्नुस् 8 नम्बरको अभ्यास छ तलका शब्दको अर्थ लेख भनेर भनेको छ। त यहाँ हामीलाई शब्दहरू दिएको छ, यिनीहरूको अर्थ हामीले लेख्नु पर्ने छ। हेरौँ, माथ भनेको छ। माथ भनेको के हो त? हाम्रो टाउको, हाम्रो शिरलाई हामी के भन्छौँ? माथ भन्छौँ है। अर्को जाउँ। तैनात भन्ने शब्द छ। तैनात भनेको के हो त? खटिएको अथवा नियुक्त गरिएकोलाई हामी भन्छौँ तैनात है। त लेख्नुस् खटिएको अथवा नियुक्त गरेको। ल अर्कोमा जाउँ। कर्मशील भनेको छ। त कर्मशील भनेको के हो त? एकदमै लगनशील, आफ्नो कर्ममा विश्वास गर्ने, हैन? त कर्मशील भनेको लगनशील, मेहनत, परिश्रमी, आफ्नो कर्ममा विश्वास गर्ने। तपाईँले जे लेख्नुहोस् है। अर्कोमा जाउँ।
प्रसन्न भनेको छ। प्रसन्न भनेको चाहिँ खुसीले गदगद हुनु हैन, एकदम प्रफुल्ल हुनु। त लेख्न सक्नुहुन्छ, मैले चाहिँ एउटा लेखेँ यहाँ प्रफुल्ल हैन, गदगद हुनु चाहिँ खुसीले आनन्दित हुनु, यो भनेको प्रसन्न हुनु हो है। अर्को छ गर्वसाथ। गर्वसाथ भनेको के हो त? स्वाभिमानपूर्वक आत्मगौरवका साथ भनेर भन्न खोजेको है त। त्यही भएर लेख्न सक्नुहुन्छ यहाँ स्वाभिमानपूर्वक, स्वाभिमान पूर्वक, ल यसरी लेख्नु होला। अब अर्को अभ्यासमा जाउँ। यहाँ हेर्नुहोस् 9 नम्बरको अभ्यास छ, अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर भनेर भनेको छ। त यहाँ हामीलाई शब्दहरू दिएको छन्, ती शब्दहरूको प्रयोग गरेर हामीले वाक्य बनाउनु पर्नेछ। त हेर्नुहोस् यहाँ सन्तति भन्ने शब्द छ, त यसको के वाक्य बनाउन सक्नुहुन्छ भने हामीले आफ्नो सन्ततिको सधैँ ख्याल राख्नुपर्छ भनेर यसरी हामीले वाक्य बनाउन सक्छौँ। अर्कोमा जाउँ, चक्र। त विष्णु भगवानको हातमा सुदर्शन चक्र छ भनेर यसरी हामीले वाक्य बनाउन सक्छौँ हो। अर्को जाउँ, स्वतन्त्र। हामी सबै नेपालीले स्वतन्त्र भएर काम गर्नुपर्छ, कसैको थिचोमिचोमा काम गर्नु हुँदैन भनेर भनेको है। अर्को जाउँ, भूमण्डल। त भूमण्डल भनेको पृथ्वी हैन, त हाम्रो अस्तित्व भूमण्डलमा अडिएको छ भनेर यसरी हामीले वाक्य बनाउन सक्छौँ। अर्को प्वाँख फिजाएर नाच्नु भनेर भनेको छ। त प्वाँख फिजाएर नाच्नु भनेको एकदमै आनन्दित हुनु भनेको, खुसीले आनन्दित हुनु। त मातापिताको माया पाउँदा हाम्रो मन मयूर झैँ प्वाँख फिजाएर नाच्न थाल्छ, यसरी हामीले वाक्य बनाउन सक्छौँ है। अर्को जाउँ, धुम्म पर्नु भनेको छ। धुम्म पर्नु भनेको चाहिँ एकदम निराश हुनु, दुखी हुनु भनेर भन्न खोजेको है त। त हरिको कुरा सुनेर उसकी स्वास्नी धुम्म परेर बसेकी छे, यसरी वाक्य बनाउन सकिन्छ है। ल अब अर्को अभ्यास छ, हेर्नुहोस् यहाँ उच्चारण र हिज्जेको अभ्यास छ। त यहाँ हेरौँ 10 नम्बरको अभ्यास हेर्नुहोस्, शुद्धसँग उच्चारण गर भनेको छ। अब यहाँ हामीले शुद्धसँग चाहिँ के गर्नु पर्यो? उच्चारण गर्नु पर्यो है। ल हेरौँ, पहिलो छ रक्तवाहिनी, भन्नुहोस् त रक्तवाहिनी। त्यस्तै गरिकन अर्को घुस्रिँदै, घुस्रिँदै है। ल त्यस्तै अर्को सङ्ग्रहालय, सङ्ग्रहालय, सङ्ग्रहालय। ल अर्को भन्नुहोस् नृत्य, नृत्य, नृत्य। अर्को शब्द छ वंशज, वंशज, वंशज। ल ठिक छ। अर्कोमा जाउँ, स्वर, स्वर, स्वर। ल ठिक छ है। अब अर्को अभ्यासमा जाउँ, हेर्नुहोस् भाइ बहिनीहरू 11 नम्बरको अभ्यास छ, शुद्ध गरी सार भनेको छ। त यहाँ हामीलाई एउटा वाक्य दिएको छ, अशुद्ध वाक्य छ। यहाँ कहाँ कहाँ अशुद्ध छ त त्यो हामीले मिलाएर सार्नुपर्ने छ, ठिक छ। त यो तपाईहरुले पाठबाट खोजेर सार्न सक्नुहुन्छ है, यो पाठमै छ। यो चाहिँ जनकले भनेको कुरा हो। त हेरौँ पाठमा कहाँ छ, यहाँ पढ्नुस् एकचोटि। हामी यस भूमण्डलका प्राणी हौँ, यस पृथ्वी नामक सुन्दर बगैँचामा फले फुलेका कर्मशील प्राणी वर्ग हौँ भनेर भनिएको छ है यहाँ। त यो यहाँ जनकले भनेका छन् है। ल हेर्नुस् यहाँ चाहिँ यस भूमण्डलका प्राणी हौँ, यस पृथ्वी नामक सुन्दर बगैँचामा फुले फलेका कर्मशील प्राणी वर्ग हौँ भनेर यहाँ हामीले भेटाउन सक्छौँ हो। त जुन शुद्ध पारी लेख्नु भनेको छ तपाईले लेख्न सक्नुहुन्छ है। यहाँ हेर्नुहोस्, हामी यस भूमण्डलका प्राणी हौँ, यस पृथ्वी नामक सुन्दर बगैँचामा फुले फलेका कर्मशील प्राणी वर्ग हौँ। यही कुरालाई तपाईहरुले ठ्याक्कै यहाँ लेख्नु पर्यो है। ल कहाँ छ हेर्नुहोस्, ल यहाँ लेख्नुहोस्।
कि हामी यस भूमण्डलका प्राणी हौँ। त यहाँ के गल्ती छ त? जुन मण्डलमा के हुन्छ त? न हुँदैन, अड हुन्छ, आदि अड, र भूको उकार दीर्घ हुन्छ। त लेख्नुहोस् भूमण्डल, भूमण्डलका प्राणी हौँ, प्राणी हौँ। यहाँ चन्द्रबिन्दु हुन्छ। त्यस्तै गरिकन यस पृथ्वी नामक, पृथ्वी र नामक यो पदवियोग गर्ने छुट्याउने है। पृथ्वी नामक सुन्दर बगैँचामा, सुन्दर बगैँचामा, यहाँ व हुँदैन ब हुन्छ है, बगैँचामा फले फुलेका कि फुले फलेका, फुले फलेका है, फुले फलेका कर्मशील, कर्मशील, यहाँ दीर्घ इकार हुन्छ शीलमा, कर्मशील प्राणी वर्ग हौँ, प्राणी वर्ग हुन्छ है। बोल्ने बेलामा वर्ग, तर लेख्ने बेलामा व लेखिन्छ। प्राणी वर्ग हौँ, यसरी लेख्नु पर्यो। ठिक छ? यो तपाईहरुले चाहिँ आफ्नो पाठ्य पुस्तकबाट सार्न सक्नुहुन्छ है। तपाईको पाठ्य पुस्तकमै यो छ। अर्को हेर्नुहोस्, शिक्षकबाट सुनेर लेख भनेको छ। त म भन्छु तपाईहरु सुनेर लेख्नु होला है, भिडियो नहेर्नु होला, पछि तपाईले चेक गर्न सक्नुहुन्छ। ल लेख्नुहोस्, हो त प्राणीहरुमा हामी सर्वश्रेष्ठ प्राणी हौं। लेख्नुहोस् त, हो त प्राणीहरुमा हामी सर्वश्रेष्ठ प्राणी हौं। एक एक अक्षरमा जोड दिँदै मानव, कोष्टकमा लेख्नुहोस्, एक एक अक्षरमा जोड दिँदै, एक एक अक्षरमा जोड दिँदै, अनि कोष्टकलाई बन्द गर्नुहोस्, त्यसपछि लेख्नुहोस् मानव। अब लेख्नुहोस्, यो विश्व हामी, यो विश्व हामी जस्ता मानवै मानवको, हामी जस्ता मानवै मानवको उत्तम संग्रहालय, उत्तम संग्रहालय, उत्तम संग्रहालय र विशाल भण्डार हो, विशाल भण्डार हो। ल त यो तपाईहरुले लेख्नुभयो होला भाइ बहिनीहरु। अब चाहिँ तपाईले ठीक लेख्नु भयो कि भएन, शुद्धसँग लेख्नु भयो कि भएन, पदयोग पदवियोग तपाईले राम्रो तरिकाले लेख्नु भयो कि भएन, त्यो तपाईले यहाँ हेर्नु होला है। पदयोग पदवियोग भनेको चाहिँ कुन कुरा जोड्नु पर्ने, कुन कुरा चाहिँ नजोड्नु पर्ने, त्यो कुरा चाहिँ तपाईले ख्याल गरेर हेर्नु होला। यहाँ तपाईले चेक गर्न सक्नुहुन्छ है त। ल अब जुन यो व्याकरणको अभ्यास छ, यो चाहिँ म गराउँदिन। त व्याकरणको म एउटा छुट्टै भिडियो बनाएर चाहिँ तपाईहरुलाई सिकाउँछु। नाम भनेको के हो, सर्वनाम भनेको के हो, विशेषण भनेको के हो, क्रिया विशेषण भनेको के हो, पदवर्ग कसरी छुट्याउने हैन, यी विभिन्न प्रकारका पुरुषका आधारमा कसरी वाक्यहरू परिवर्तन गर्ने, लिङ्गका आधारमा, वचनका आधारमा कसरी वाक्य परिवर्तन गर्ने, ती सबै कुराहरू हामी सिक्छौँ। यो कालका पक्षहरूको बारेमा हामी जानकारी लिन्छौँ, भूतकाल, भविष्यकाल, वर्तमानकाल। त त्यसको अर्को भिडियोमा हामी सबै व्याकरणकै छुट्टै भिडियो बनाउने छौँ। र त्यतिन्जेलसम्मको लागि हामीलाई बिदा दिनु होला। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन भने नबिर्सनु होला। र तपाईहरुलाई केही समस्या आइपर्यो, केही कुरा बुझ्नु भएन, जान्नु भएन, अथवा तपाईको मनमा जिज्ञासा उत्पन्न भयो, नेपाल अनलाइन स्कुलको बारेमा केही तपाईलाई जानकारी चाहियो भने यो नम्बर टिप्नुहोस्, 9849595895 हो। यो नम्बरको व्हाट्सएप, भाइबर र टेलिग्राममा हामीलाई तपाईले मेसेज गर्न सक्नुहुन्छ। साथसाथै तपाईहरुले हामीलाई टिकटक, फेसबुक, ट्विटर र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ। हामीले टिकटकमा, फेसबुकमा, ट्विटर र इन्स्टाग्राममा चाहिँ यो पाठ पढाएका भिडियोहरू नेपाली विषयको मात्रै होइन, अरू विषय, विज्ञानको, साइन्स, सोसल, अङ्ग्रेजी, गणित सबै विषयका चाहिँ भिडियो बनाएर हालेका छौँ। त्यस्तै तपाईहरुलाई एससीमा सोधेका ओल्ड क्वेसनका सोलुसनहरू बनाएर पनि टिकटक, फेसबुक, ट्विटर र इन्स्टाग्राममा हालेका छौँ। तपाईहरुले त्यहाँ हामीलाई फलो गर्नु होला र चाहिँ हाम्रो भिडियोहरू तपाईले हेर्नु होला। आफ्नो चाहिँ यो बिएलईको एक्जाममा बडा उत्कृष्ट नम्बर तपाईले ल्याउन सक्नुहुन्छ त्यो भिडियो हेर्नु भयो भने। ठीक छ? ल र हाम्रो भिडियोलाई लाइक, सब्स्क्राइब र शेयर गर्न भने नबिर्सनु होला। तपाईहरुले यो भिडियो अन्तिम समय दिनुभयो त्यसको लागि हृदयबाट धेरै धेरै धन्यवाद छ। स्वस्थ रहनुस्, व्यस्त रहनुस्,
मस्त रहनुहोस्।